नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विषालु सर्पले डस्दा सिरहामा एक बालकको मृत्यु भएको छ। गोलबजार नगरपालिका 8 का श्याम शाहका 4 वर्षीय छोरा अविनाश शाहको सर्पले डसेर मृत्यु भएको हो। सर्पको टोकाइबाट सिकिस्त बालकको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गुल्मीमा आगो निभाउने क्रममा आगलागीमा परि एक बालकको ज्यान गएको छ। आगलागीमा परि गम्भीर घाइते धुरकोट गाउँपालिका 3 हाडेका 13 वर्षीय दीपक मुखियाको आज बिहान उपचारको क्रममा मृत्यु भएको हो। गए राति आफ्नो परिवारका सदस्यका साथमा स्थानीय बर्दवास जंगलमा लागेको आगो निभाउने क्रममा मुखिया गम्भीर घाइते भएका थिए। सोही ठाउँमा आगलागीमा परि घाइते भएका 55 वर्षीय धनबहादुर जोगी कुँवरलाई पनि पाल्पामा उपचार हुन नसकेपछि आज बिहानै थप उपचारका लागि बुटवल पठाइएको छ। यसैबीच इस्मा गाउँपालिकामा बिहिबार भएको आगलागीबाट 2 घर र 3 गोठ पूर्ण रूपमा जलेर नष्ट भएका छन्। इस्मा गाउँपालिका 5 दमारका शिवलाल कुमाल र रुद्रबहादुर कुमालको घर र गोठ जलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्थानीय सामुदायिक वनबाट लागेको आगो बिहिबार अपराह्न 81 गाउँ पसेपछि घर गोठ सहित अन्न र लत्ता कपडा जलेर नष्ट भएको स्थानीय बोम बहादुर कुमालले जानकारी दिए। 2 सातादेखि गुल्मीका विभिन्न सामुदायिक वन तथा राष्ट्रिय वनमा आगलागी हुँदा आगो निभाउन स्थानीयवासी, जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीलाई हम्मे भएको छ। पोखरा महानगरपालिका 32 लामे आहा स्थित ल्यान्डफिल साइटमा फोहोर पुर्ने डोजरले च्यापिएर चालकको मृत्यु भएको छ। फोहोर पुर्न प्रयोग गरिएको G1 G13-4 नम्बरको डोजरले किचेर बिहिबार साँझ चालक 60 वर्षीय मुसाफिर दास तत्माको मृत्यु भएको हो। फोहोर व्यवस्थापन शाखाका कर्मचारी हर्क गायकका अनुसार फोहोर पूर्ण डोजर चालु अवस्थामा राखेर चालक तत्मा डोजर अगाडि पुगेका थिए। स्टार्ट भइराखेको डोजर अगाडि बस्दा चालकलाई पेलेको आफूले जानकारी पाएको गायकले बताए। यही वैशाख 10 गते हुने उपनिर्वाचनका प्रचार प्रसार गए राति 12 बजेदेखि निषेध गरिएको छ। उपनिर्वाचन सकिएर मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेध गरिएको निर्वाचन आयोगले जनाएको छ। वैशाख 10 गते आइतबार 12 क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिनसम्म मौन अवधि मानिन्छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि लागू गरिएको निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न तथा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न MMS, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए। साथै निर्वाचन आचार संहिता विपरीत व्यक्तित्व दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित वा हारको पूर्वानुमान सामग्री प्रचार जस्ता कार्य नगराउन आयोगले सम्बन्धित पक्षलाई आग्रह गरेको छ। अब समाचारमा व्यावसायिक विश्राम। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था? जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815 16789। एनटीसी युजरको लागि 98 444 10883।
यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्। इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होने वाला सवारी साधन में दर्ज भेले छ। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सबक मनपसंद के गाड़ी बनले छ। इलेक्ट्रिक कार खरीद कैला पर हैत फायदा कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लिए नया अनुभव, डीजल पेट्रोल लेबर पेट्रोल पंप में लाइन लाग के झंझट से मुक्ति आ भविष्य के लिए भरोसेगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसेगर आ सुरक्षित यात्रा करू। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रिमियर स्टिल। अफ कोर्स। हो मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। अब बाँकी समाचार। जनकपुर धामको जनकपुर चुरोट फ्याक्ट्री स्थित मध्य प्रदेश भवन मन्त्रालयको क्षेत्रभित्र सरसफाई गरिएको छ। मन्त्रीको वासस्थान समेत रहेको जचुकाली भित्र स्थानीय सरसफाई अभियन्ता विभिन्न संस्थाद्वारा सरसफाई गरिएको छ। उक्त क्षेत्रभित्र फोहोर जमेपछि सरसफाई गरिएको हो। एक रिपोर्ट। जनकपुर चुरोट फ्याक्ट्री स्थित मध्य प्रदेश भवन मन्त्रालयको क्षेत्रभित्र सरसफाई गरिएको छ। मन्त्रीको वासस्थान समेत रहेको जचुकालीभित्र स्थानीय सरसफाई अभियन्ता विभिन्न संस्थाद्वारा सरसफाई गरिएको छ। उक्त क्षेत्रभित्र फोहोर जमेपछि सरसफाई गरिएको हो। प्रत्येक शुक्रबार स्वास्थ्य स्वच्छ र सफा जनकपुर धाम नाराका साथ सञ्चालन गरिएको साप्ताहिक कार्यक्रम अन्तर्गत बृहत सरसफाई अभियानमा आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेश क्षेत्रभित्र सरसफाई गरिएको छ। मन्त्रालयभित्र समेत उचित तरिकाले सरसफाई नभएको देखिएकाले आज त्यस क्षेत्रका वरपर सरसफाई गरिएको हो। सरसफाई गर्ने निकायलाई नियमन गर्ने निकाय नै आफै फोहोरमा बाँचिरहेको कुरा हामीलाई थाहा हुँदा हामी मधेस भवनको सरसफाई गर्न त्यहाँ पुगेका थियौँ। सांकेतिक हम सब देखलिए कि देखल जाओ अपने के मंत्रालय जे गंदा है, हम सब आके सफाई करी छी कि इहो एक हिसाब से कभी देखा विरोधे टाइप के भेले कि मान ले जाओ आखिर मंत्रालय में हमरा के केलाई जाए पर यहाँ पहले प्रश्न पूछले रहिए। तो वास्तविक में वही ठामन मंत्रालय सफा केला के बाद आई हम मंत्री से कहली कि मंत्रालय सफा खाली करबे कि बाहरों के सफा करबे। तो वो कहलथिन पहले सबसे पहले तो मंत्रालय सफा करे पड़े और वही के बाद हम सब बाहरों के हमू सब ध्यान देवे, है ना, एकदम जरूरी है ना। आखिर जनकपुर धाम में मध्य प्रदेश के राजधानी है। जनकपुर धाम में सुंदर जगह पूरा दुनिया में नाम चली, पूरा दुनिया के आदमी अब यहाँ तक कि मोदी खुद पहले जनकपुर आकर के तब गेल छथिन। मान लो उनका इच्छा रही पहले हम जनकपुर आब नहीं तो अहू ठामन के जे समाज के लोग सब छै, एठामन के सामाजिक अभियंता सब छै और जनता छै, दुनू के आयो हम ही खाली सफाई करला से नहीं होते, जनता के भी देखे पड़ते कि हम सब कचरा अपन रोड पर नहीं फेंकी, एगो जैसे कार्टून या पन्नी सब में राखी या डस्टबिन में राखी और जब ट्रैक्टर अब थे वही पर ट्रैक्टर पर ध दी। लेकिन नगर पालिका के काम से, सरकारों के काम थे कि ट्रैक्टर वही जगह पर घुमाना जरूरी है, दुनू के सजग रहे पड़ती। विधेयक कानून र कानूनको पालना गराउने मन्त्रीहरू बस्ने निकायको सरसफाई आम जनता र विभिन्न व्यक्तिले गर्नु परेकोले मधेसको जनताहरूको लागि दुःखको कुरो भएको उहाँले बताउनुभयो। दुःख के बाद जे कहबै त एठामन हम सब पहिलहु मुख्यमंत्री स्वच्छता अभियान चली छले तो ओहो के तहत सफाई दे, लेकिन आइयो वास्तविक में के भीतर में बहुत नीक और बन सके के लगी तो वो पहले चुरोट कारखाना छले और बहुत सुंदर छले। हम सब पहले जाए छलिए, मान लो बच्चा में हमर वना शाह केबल नेटवर्क छली तो ऐसे करीब 25-27 बरस पहले हम सब जाए छलिए, 20-25 बरस पहले बहुत सुंदर रहे छल। वास्तविक में कहबै तो अभी ओते सुंदर नहीं लगे, तो ओते सुंदर लगा के लगी अब जना हम सब ऐसे शुरुआत कैली। ओठान के मंत्री जो कहल शुरुआत करबे में बहुत ज़्यादा गार्डन सब बनाना जरूरी है कि बहुत ज़्यादा प्रकार का ओठामन खराब लगी है गंदगी सब जैसे वही के सफाई के बहुत पोखरी है, वही पोखरी के सौंदर्यकरण भी करना जरूरी है। तो हम सब आई उठान जाके सफाई चालू के लिए, हालांकि ये चीज़ वास्तविक में सरकार के कर के चीज है उठामन। नेपालको संविधान धारा 30 ले प्रत्येक नागरिकलाई स्वच्छ स्वस्थ वातावरणमा बाँच्न र वातावरणीय प्रदूषण र हावाबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक सुनिश्चित गरेको छ। साथै धारा 35 ले प्रत्येक नागरिकलाई स्वच्छ खाने पानी तथा सरसफाईमा पहुँचको हक सुनिश्चित गरेको छ। संविधानले जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी सचेतना बढाई वातावरणमा परेको नकारात्मक प्रभावको न्यूनीकरण गर्दै पर्यावरणीय दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने
नीति समेत गरेको छ। यसका साथै नेपालको संविधानले खाने पानी तथा सरसफाई संघ र प्रदेशको अधिकारको साझा सूचीमा, आधारभूत स्वास्थ्य र सरसफाई स्थानीय तहको अधिकारको सूचीमा तथा वातावरण र पर्यावरण सम्बन्धी विषय संघ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत समावेश गरेको छ। यति हुँदाहुँदै पनि कानूनको धज्जी उडाउँदै स्थानीय सरकारले नगर सरसफाई त परै जाओस्, मन्त्री बस्ने परिसरको सरसफाई समेत गर्न सकेको छैन। त्यसैगरी 15औं योजनाले सबै नागरिकलाई आधारभूत स्तरको सरसफाई सेवामा पहुँच तथा मानव मलमूत्र र फोहोर पानीको उचित व्यवस्थापन गरी स्वच्छता गराउने उद्देश्य राखेको छ। नेपालको कानूनमै उक्त कुराहरू उल्लेख छ। त्यस्तो अवस्थामा कानूनको पन्नाबाट मन्त्रालय नै बेखबर रहेको छ। प्रस्तुत सन्दर्भमा सरसफाई र वातावरण संरक्षण सम्बन्धी व्यवस्था एवं अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनका लागि राष्ट्रिय मापदण्ड, तहगत सरकारको जिम्मेवारी र अन्तर सम्बन्ध एवं निजी समुदाय र गैर सरकारी संघ संस्थाको भूमिलाई मार्गदर्शनको लागि नीतिगत प्रबन्ध गर्न आवश्यक रहे तापनि मध्य प्रदेशको मुख्यमन्त्री र मन्त्रालय नै फोहोरको अखाडा बन्न पुगेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सहयोग र अर्थ क्लिन ग्रिन फाउन्डेसन A to Z इनोभेटिभ इन्डस्ट्रिजको सहकार्यमा उक्त क्षेत्रमा सरसफाई गरिएको छ। सरसफाई अभियानमा उद्योग, पर्यटन तथा वन मन्त्री सुनिता यादवले मध्य प्रदेशको राजधानी जनकपुर धाम रहेको र यस क्षेत्रको सरसफाई जरुरी रहेको बताए। मन्त्री यादवले जनकपुर धामको वातावरण सफा र स्वच्छ राख्न आवश्यक रहेको बताए। मन्त्री यादवले यस सरसफाई अभियानलाई निरन्तरता दिइने पनि बताए। सफाई वो भी यहाँ के मध्य प्रदेश की राजधानी जनकपुर में हमारा यहाँ के सफाई एकदम जरूरी है। सर सफाई का वातावरण स्वच्छ रखा के लागि भी जरूरी है। जैसे हम सब ऐसे अभियान के रूप में चलावला चाहे छी, एक हम सब निरंतरता देला चाहे छी। मेन तो अल मंत्री क्वार्टर मंत्रालय वही के अवस्था अहिला से हम सब शुरुआत करने छी। अहिला के यहाँ अवस्था देखबे न एकदम फोहर है जी। आब कर रहल छी, मतलब संतुष्ट होकर हम सब रह रहल छी कि हम सब करबे कुछ होते का। विगत में संतुष्ट नहीं छली तभी तक जनकपुर के मतलब शुरुआत अहिला से है। अहिला के यहाँ के पोखरी सब भितरे के देखब तो जीर्ण अवस्था में है, ओकरो हम सब यहाँ के सफाई सौंदर्यकरण करला अब प्रयास कर रहल छी। अब बाहर के भी जनकपुर के मतलब राजधानी है, अबै कम से कम पर्यटक सब अइला घूमे वाला आदमी अबै तो अखन जे अवस्था है कि फोहरे के डुंगुर के जो जनकपुर शहर के चिन्ह रहल है ना। अइला सर सफाई देख कर अहाँ के पर्यटक सबके भी आगमन होते या एक वातावरण स्वच्छ होते। सब हफ्ता के कम से कम 2 दिन निरंतरता देला हम सब चाहे छी, है ना। मतलब अब फोहर तो होइत रहे छै, फिर लग जाए छै, है ना। जी, लेकिन हम सब जति जल्दी सकबै ओते जल्दी सफाई कर। सरसफाई अभियानमा अर्थ क्लिन ग्रिन फाउन्डेसनका अध्यक्ष दिपु ठाकुरले जनकपुर धामको मुख्य चौकदेखि गल्ली गल्ली मुख्य ठाउँहरूमा फोहोरै फोहोर देखिनु लज्जास्पद कुरो रहेको बताए। जनकपुर धामलाई फोहोरले भरिएको ठाउँ भनेर चिनिनु लज्जास्पद रहेको उनले बताए। अध्यक्ष ठाकुरले आफ्नो फाउन्डेसनले विगत 5 वर्षदेखि मन्त्रालयसँगको समन्वयमा सरसफाई गर्ने लक्ष्य रहेको पनि बताए। गली गली विभिन्न चौक सब मुख्य जगह सब पर जैसे अपने के जथाभावी फोहर है। ये हमरा अपना सबके जैसे सभ्य समाज के लिए वास्तव में लज्जित वाला बात है। एक संगे संगे अपने सब जैसे न्यूज देखने होबे जे नेपाल जैसे से प्रदूषण में प्रदूषित शहर में दुनिया में 1 नंबर जैसे स्थान में जैसे लेलकै। ये हमरा सबके लिए जैसे बहुत लज्जा वाला बात है। सरसफाई अभियानमा जनकपुर धाम वडा नम्बर 10 की महिला सदस्यले यस सरसफाई अभियानलाई निरन्तरता दिने अनुरोध गरिन्। सरसफाई अभियानमा जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, प्रमुख सचिव महान्यायाधिवक्ता, वन मन्त्रालय सचिव, अर्थ क्लिन ग्रिन फाउन्डेसनका अध्यक्ष दिपु ठाकुर लगायत अन्य सरसफाई अभियन्ताको उपस्थिति थियो। जानकी टेलिभिजनको लागि साजन कुमारको रिपोर्ट। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सिर्सिया नदी प्रदूषण नियन्त्रणका लागि सरकारले सहयोग गर्ने बताएका छन्। वीरगञ्ज महानगरपालिकाद्वारा बिहिबार आयोजित स्वागत तथा सम्मान कार्यक्रममा मन्त्री रिजालले सिर्सियाको प्रदूषण नियन्त्रणका लागि महानगरले गरिरहेको प्रयास सराहनीय रहेको र त्यसमा मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उद्योग, ग्राम निर्माणका लागि पहल भइरहेको उनको भनाइ थियो। वीरगञ्ज महानगरका प्रमुख राजमान सिंहले सिर्सियामा उद्योगबाट भइरहेको प्रदूषण नियन्त्रणका लागि आफूले प्राथमिकताका साथ काम गरिरहेको र त्यसमा मन्त्रालयको सहयोग आवश्यक भएको जिकिर गरे। बजेट अभावले नगरमुखी योजना कार्यान्वयन गर्न कठिन भएको उल्लेख गर्दै उनले यसका लागि आवश्यक सहयोग र समन्वय गरिदिन मन्त्री रिजाललाई आग्रह गरे।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नो प्रमुख आर्थिक सल्लाहकारका रूपमा विज्ञहरूको एक समूह बनाएका छन्। अर्थमन्त्री महतले 3 जना विज्ञलाई सल्लाहकार नियुक्त गरेका हुन्। मन्त्री महतले डाक्टर विश्व पौडेल, डाक्टर पोषराज पाण्डे र डाक्टर गुणकर भट्टलाई विज्ञका रूपमा नियुक्त गर्दै विज्ञ सल्लाहकार समूह बनाएका हुन्। सरकारले अर्थ मन्त्रालयको सल्लाहकारमा 3 जना नियुक्त गरेको हो। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले आर्थिक सल्लाहकारहरूमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पौडेल, अर्थविद पाण्डे र राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टलाई नियुक्त गरेको हो। अहिले बजेट निर्माणमा मुख्य भूमिका निर्वाह गर्ने गरी सल्लाहकार समूह बनाएको बताइएको छ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।